धेरै ठुलो लगानीमा नेपालको आफ्नो आर्थिक क्षमतालाई समेत नधान्ने खालको लगानीमै दुईवटा एयरपोर्टहरू हामीले निर्माण गऱ्यौँ। त्यसपछि ती दुईवटा एयरपोर्टहरू सुचारू चल्लान्, त्यहाँको गतिविधि बढ्ला, ती एयरपोर्टहरूले दिने नेपालको अर्थतन्त्रमा दिने योगदान निश्चित रूपमा, त्यो कारणले देशको अर्थतन्त्रलाई नै टेवा पुग्ला भन्ने हाम्रो महत्त्वाकाङ्क्षा थियो, एउटा राष्ट्रिय महत्त्वाकाङ्क्षा नै थियो। त्यसैले ती राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न भए। तर जुन किसिमले एयरपोर्टहरू चल्नुपर्ने हो, आवागमन हुनुपर्ने हो, त्यो भने जस्तो हुन सकेन। त्यो हाम्रा लागि एउटा ठुलो बोझको रूपमा, एउटा समस्याको रूपमा, एयरपोर्ट बनाउनका लागि लिएको ऋण, त्यो ऋणको सामा ब्याज तिर्नै पनि नसकिने हो कि भन्ने जस्तो अवस्था सिर्जना भयो र हामी सबैलाई चिन्ताको विषय भयो। यसै सिलसिलामा प्रधानमन्त्रीकै उपस्थितिमा, उहाँकै नेतृत्वमा हामी एउटा बैठक बस्यौँ, जहाँ हाम्रो मन्त्रालय र अरू सम्बन्धित मन्त्रालयहरू जसले गर्दा एयरपोर्ट सञ्चालनमा देखिएका कठिनाइहरू निराकरण गर्न सकियोस् भन्ने दृष्टिकोणले अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय, उद्योग वाणिज्य मन्त्रालय समेतका मन्त्रीज्यूहरू र त्यहाँका अरू प्रतिनिधिहरू बस्नुभयो। त्यसपछि एउटा कार्यदल बन्यो र कार्यदलले होमवर्क गर्यो, बैठक के अरे एयरपोर्ट सञ्चालनका लागि के गर्न सकिन्छ, के उपाय अपनाउन सकिन्छ भन्दा विभिन्न एयरलाइन्सहरूको हाम्रा प्रति अपेक्षा के थियो भने, ती नचलेका एयरपोर्टहरू चलाउनका लागि सुरुमा हामीलाई जोखिमपूर्ण हुन्छ, व्यावसायिक हिसाबले ठुलो घाटा बेहोर्नुपर्ने पनि हुनसक्छ, त्यसका लागि केही सहुलियतको प्रबन्ध सरकारले गरिदियोस्, व्यवस्था मिलाइदियोस् भन्ने हिसाबले उहाँहरूले प्रस्ताव गर्नुभएको थियो विभिन्न चरणमा विभिन्न माध्यमबाट। त्यो प्रस्ताव अनुसार हामीले जस्तो हाम्रो मन्त्रालयले क्यान मार्फत लिनुपर्ने जुन सेवा जुन शुल्क छ, त्यो शुल्क केही समयका लागि, हामीले 83 सालको भदौ भनेर प्रस्ताव गरेका छौँ, केही समयका लागि नलिने। पर्यटन बोर्डले प्रति टिकट लिने गरेको शुल्क छ, त्यो पनि त्यो समयका लागि ती दुई एयरपोर्टको हकमा नलिने। त्यसै गरी सरकारले लगाउने गरेको, टिकटमा लगाउने गरेको भ्याट पनि केही समयका लागि, त्यही समय तोकिएकै समयका लागि चाहिँ नलिने। र अरू विषय जस्तो फ्युलको विषय उद्योग वाणिज्य मन्त्रालयसँग सम्बन्धित विषय हो, त्यसलाई काठमाडौँमा फ्युलको मूल्य जे छ त्यो अनुसारको मूल्य चाहिँ भैरवमा नलिने, लगायतका विषयहरू हामीले छलफलमा ल्यायौँ र त्यही अनुसारको कार्ययोजना बन्यो। अरू कतिपय विषयहरू पनि थिए, जस्तो अध्यागमनका कार्यालयहरू खुलेका छन् तर सुचारू हुन सकेका छैनन्, अध्यागमनका कार्यालयहरू त्यहीँ सुचारू हुन थालौँ, त्यसका लागि गृह मन्त्रालयले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। भिसा सेन्टरका लागि परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालयहरूले गर्नपर्ने कामहरू चाहिँ तत्तत् एयरपोर्टहरूमा उहाँहरूले चाहिँ व्यवस्थापन गर्ने, त्यसै गरी क्वारेन्टाइन चेक जाँचका लागि कृषि तथा पशुपक्षी मन्त्रालयले गर्नपर्ने कामहरू गर्ने गरी एउटा कार्ययोजना बनेको छ। त्यो कार्ययोजनामा कुन काम कुन मन्त्रालयले कसरी गर्ने भन्ने बारेमा मन्त्री परिषदमा पेस भएको छ। त्यो मन्त्री परिषदमा पेस भएको कार्ययोजनालाई अझ व्यवस्थित बनाउँदै, अझ अर्थपूर्ण र कार्यान्वयनमुखी बनाउँदै हामी अगाडि बढ्ने कुरा छ। त्यसले गर्दा चाहिँ हाम्रा दुईटै एयरपोर्टहरू अहिले जुन एक प्रकारले चाहिँ खासै नचलिरहेका एयरपोर्टहरू, चलायमान नभएका, आवागमनमा जुन गतिशीलता आउनुपर्ने हो, आवागमनमा जुन बाक्लोपन देखिनुपर्ने हो, जुन ती एयरपोर्टहरूले गुलजार बनेर अर्थतन्त्रलाई टेवा पुर्याउनु पर्ने हो, नागरिकलाई सेवा पुर्याउनु पर्ने हो, पर्यटकहरूलाई आमन्त्रित गर्नुपर्ने हो, त्यो नसकिरहेको अवस्थामा सुचारू भएर जाला भन्ने लाग्छ। र त्यो दुई एयरपोर्टका हकमा मात्रै गरिएको व्यवस्था हो र त्यो केही समयका लागि गरिएको व्यवस्था हो। पछि जब सुचारू हुन थाल्नेछ, व्यावसायिकहरूले पनि त्यहाँ सजिलो ठान्नेछन्, नागरिकहरूले पनि त्यहाँ सजिलो ठान्नेछन्, पर्यटकहरूले पनि त्यहाँ उत्रिनु र त्यहाँबाट चाहिँ बाहिरिनु सजिलो ठान्नेछन्, त्यो बेलासम्म अन्यथा सोच्न सकिन्छ। अहिले चाहिँ हामीले 83 सालको भदौसम्मलाई मात्रै भनेर यो प्रबन्ध मिलाएका छौँ। नेपालखबर.com